चारै तरफ जङ्गलको बिचको यो दसवटा घर भित्र उनीहरूका के माने छ छ भाइ भलिबल टिम जस्ता व्यक्तिहरू तयारी भयो भने तपाईँहरूलाई के हुन्छ त्यो बोल्न सक्नुहुन्छ? त्यो तपाईँ बोल्नुहोस्। हेर्नुहोस्, त्यस्ता चाहिँ जटी भएछन्, के गर्ने सर? हार नाता पनि पऱ्यो, एउटै आफ्नो भाइ भाइका छोरा छोरी पढे, उसले त्यो जो बहिनी आफ्नो त्यो सात वर्षको बच्चालाई तिनीहरूले त आफ्नो दाइन तिनीहरूले पनि आफ्नो छोरा छोरी पाएर हुर्काएका मान्छेहरूलाई तिनीलाई पनि अलिकति सोच्न चाहियो त्यो बच्चाको पीडा। अरू त्यस्ता बच्चालाई त्यस्तो बच्चा अब बच्चालाई त्यस्तो बलात्कार गरेर हत्या गरेर फाल्नलाई त्यस्तालाई कर आफ्नो सन्तानभित्रमा पनि मान्छेहरूको यति घटिया सोच हुँदो रहेछ यस्तो नाबालका बच्चामाथि। हजुर, पर्नुहुन्छ मृतक? मृतकको पुसाइ पुसाइ पर्नुहुन्छ। तपाईँको घर चाहिँ यहीँ नजिकै हो? माथि छ, माथि माथि अलि माथि। हजुर, हजुर चाहिँ को पर्नुहुन्छ? म उहाँको बालिकाको मृतक बालिका साथ बालिकाको साथ जेठो पुसाइ हो म। हजुर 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 चाहिँ को पर्नुहुन्छ? म ऊ उसको म चाहिँ बाजे। तपाईँ छिमेकी पनि भन्नुभयो तपाईँको घर यही घरको माथिपट्टि पनि रहेछ? ऊ त्यही हो। हजुर, अब यो घटना एकदमै दुःखद घटना घट्यो, सोच्दै नसोच्ने घटना घट्यो होइन? कसैले यस्तो घटना घट्यो है भनेर हामीले कसैलाई भन्दा पनि विश्वास लाग्दैन होला सायद। त्यो घटना तपाईँकै ठाउँमा घट्यो, तपाईँकै परिवारमा घट्यो, तपाईँकै सन्तानमा घट्यो। यो बेलामा चाहिँ अब दोषीलाई त कारवाही गर्नै पर्छ, कडाभन्दा कडा कारवाही गर्नुपर्छ। तपाईँहरूको कुरा के छ? हामीले त त्यो त्यस्तो बच्चालाई त्यो आफ्नो एक त हार नाता पनि पऱ्यो, एउटै आफ्नो भाइ भाइका छोरा छोरी पढे, उसले त्यो जो बहिनी आफ्नो त्यो सात वर्षको बच्चालाई तिनीहरूले त आफ्नो दाइन तिनीहरूले पनि आफ्नो छोरा छोरी पाएर हुर्काएका मान्छेहरूलाई तिनीलाई पनि अलिकति सोच्न चाहियो त्यो बच्चाको पीडा। अरू त्यस्ता बच्चालाई त्यस्तो बच्चा अब बच्चालाई त्यस्तो बलात्कार गरेर हत्या गरेर फाल्नलाई त्यस्तालाई करा करा सजा दिनु पऱ्यो। तिनीहरू एउटा सन्तान पनि हो, एउटा घर जान हो, एउटै चुल्हाबाट फाटेका हुन्, अनि त्यस्तालाई त एकदम कडा सजा दिनुपर्छ। सरकारले पनि त्यस्ता यस्ता उसलाई दोषी यस्ता निर्दोष अनि यस्ता आफ्नो आफन्त बाऊ गर्नेलाई त त्यस्तालाई त कडाभन्दा कडा सजा दिनु पऱ्यो, अनि बाँकी तिनलाई भरिसक्दो जन्मकेदकै सजा सुनाउन चाहियो। अब जस्तो आफ्नै हाट नाता होइन, आफ्नै दाई भनौँ, किनभने उनीहरूको नाता पनि एकदम नजिकको नाता, नजिकको सँगै सँगै एउटै घरमा खेलेर खाएको मात्रै, अहिले छुट्टिएको मात्रै हो। छुट्टिन त पहिल्यैदेखि हो, अब दुई उसका दुई आमाका छोराछोरी पढे, ऊ कान्छीपट्टिको छोरो, ऊ जेठीपट्टिको छोरो। त्यसमा अब यिनी फेरि अब बाउ एउटा भए, आमा अलग अलग पढे, अब यिनी आए यहाँबाट आए अंशपट्टा बाँडेर खाए, अब सबैदेखि गरे, अलि तिनी बच्चाहरू सानो बच्चा खेल्दा खेल्दा अब के चिजको दुश्मन थियो? अब यो त गाउँमा हामी त अब एउटै गाउँको मान्छे, अब भाइ भाइ खन सन्तानमा जस्तो सुकै ऊ भए पनि हामीलाई त गाउँलेलाई त विश्वास त भएन। हेर्नुहोस्, त्यही पनि अब यिनीहरूले गरे, यत्रो हत्या गरे, आफ्नो बहिनीमाथि गरे, अब उनीहरूले कबुल पनि गरिसके, हामीले यस्तो गरेको भन्ने कुराहरू सब अनि उहाँ गएर बयान गरिसकेपछि अब हामीलाई पनि थाहा भयो कि भाइ यस्तो आफ्नो सन्तानभित्रमा पनि मान्छेहरूको यति घटिया सोच हुँदो रहेछ, यस्तो नाबालका बच्चामाथि त्यो के बिगारे हुँदो त्यसले, तिनीहरूले त्यस्तो जति नै ठुलो दुश्मनी भए पनि अब तिनीहरूले त्यो बच्चालाई मार्नुको कारण नै के हो? त्यो बच्चालाई बलात्कारी गरेर मारे, त्यो दुश्मनीको रूपमा बाँडेको होइन तिनीहरूले। तिनीहरूले एउटा बलात्कारी गरे, त्यस्तो बच्चामाथि बलात्कारी गरे, कुनै चिजको दुश्मनी होला नहोला त्यो त अब हामीलाई उनी थाहा छैन। अब घरजानमा भनिरहेको दुश्मन त अब सानोतिनो कुराहरू बोलीबाली त भइरहन्छ, भए पनि कसै न उसको लिनु नदिनु, अब यिनी पनि दुःखी गरिबहरू, अनि यिनीमा त्यस्ता लिन दिनेको दुश्मन त होइन होला, कोही घरको झैझगडाको दुश्मनी होला, बोलीबालीको दुश्मन होला, तर त्यो बच्चामाथि त्यत्रो अपराध र त्यत्रो पाप त गर्नु भएन नि त। त्यस्तालाई त सजा एकदम कडाभन्दा कडा सजा र तिनलाई त भरिसक जन्मकेदको सजा सुन्न पाऊँ हामीले पनि त्यस्ता उसलाई। मेरो भनाइ यही नै, तिनीहरू तिनजना जो दाजुभाइ कति कति वर्षका हुन् तिनीहरू? अब एउटा अब यिनीहरू त अब हेराइमा अब यिनीहरूको सालमिति त अब हामीलाई थाहा छैन, लगभग बिस एक्काइस वर्षको एउटा छ, सत्र अठार वर्षको एउटा होला, एउटा सोह्र सत्र वर्षको होला, पन्ध्र सोह्र वर्षको एउटाले त बिहे गरेर पनि तिनवटा छोरीहरू छन् काखमा। हजुर, तपाईँ चाहिँ मृतक बहिनीको बालिकाको पुसाइ हजुर, अब अहिले ठुलो समस्यामा हुनुहुन्छ तपाईँहरू, आफ्नै घरमा यो किसिमको एउटा ठुलो तनाव होइन, हजुर, आफ्नो एउटा परिवारको सदस्य गुमाउँदाखेरिको तपाईँलाई तनाव त ठुलो छ होइन? छ सर, मेरो भनाइ के छ भनेपछि यत्रो केसहरू, यत्रो सानो बालखा बच्चा कि छ वर्ष पुरा भएर सातौँ वर्षमा लागेको बच्चामाथि बलात्कार केस गरेर मार्छ भनेपछि भोलि आउन यो गाउँमा पनि अरूलाई पनि बलात्कृत केस हुनसक्छ, अरूलाई पनि हो। यो गाउँमा छ छ भाइ छन् भनेपछि यिनीहरूले छ भाइ भनेको त एउटा भलिबल गेमको टिमै हो नि सर, होइन र? भनेपछि हामीहरूले
यो चारैतर्फबाट जङ्गलले घेरेको गाउँ सानो गाउँभित्र त छजना टिमले त जे पनि गर्न सक्छ नि, एउटा कानुनभित्रको प्रशासनभित्रको कानुनभित्र रहने व्यक्तिलाई पो कानुन छ, सच्चा र के ताला छ, र कानुनभन्दा बाहिर भयो भनेपछि सर तपाईँहरूलाई पनि खतरा छ, हामीहरूलाई पनि खतरा छ, यो केस हामीहरूले एकदम जटिल तरिका लिनुपर्छ, जटिल तरिकाले तपाईँहरूले अगाडि बढाइदिनुपर्छ, र मृतक जो मरेर गइसक्यो त्यो बचेर आउने होइन कि ऊ त जेल बसेर आउने अवस्था नदिने हिसाबले जन्म जन्मको निमित्त त्यो हुँ जेलभित्र कुहिने सजाय पाउनुपर्छ हामीहरूको माग यो छ। र अनि भोलिको दिनहरूमा यो गाउँहरू पनि सतर्क तरिकाले बस्ने अवस्था आइसकेको छ, यो तपाईँहरू गाउँको मान्छेहरू सचेत रहनुहोस्। मेरो घर त अनि म मेरो घर लेखपर तल वडा नम्बर एक लेखबेसी नगरपालिकाको फाँटमै पर्छ, यस्ता केसहरू हामीहरूको गाउँघरमा घट्न पनि पाउँदैन, र हामी भनेको लगभग बजारभित्र ठुलो गाउँभित्र बसेको मान्छेहरू हो। त्यो तरिकाले यो सानो गाउँभित्र जङ्गलको बिचभित्र यस्तो घटना घट्छ भने अरू ठाउँ पनि घट्न सक्छ, यो सामान्य केस नमानिदिनुलाई। हजुर छिमेकी हुनुहुन्थ्यो अब उहाँको बाजे बाजे मेरो के हो भने मेरो जेठो दाईको चाहिँ छोरा हो त्यो, यो जेठो दाजुले टिन्टी बिहा गरेको, यिनीहरूको त चाहिँ पहिल्यै यसको बाउले सम्पत्ति खाए बिहाको, जेस्तो भए पनि बाउले अनि हाम्रो बाउले दुःख पाए जेस्तो भए पनि दाईले भनेर खेत दियौँ यहाँ बारी छेउमा दियौँ र चाहिँ यिनलाई बसाल्यौँ बसाल्यौँ जेस्तो अनि बस खाऊ भन्यो। अहिले आएर चाहिँ हेर्नुहोस् अब हामीले हाम्रो दुःख गऱ्यौँ, अब उनको चाहिँ तिन चारवटा बिहा गर्ने अनि चाहिँ अब दाजु कता कता हिँड्ने के गर्ने चाहिँ जो छोराछोरी लिएर हिँड्ने तापनि यिनले हाम्रो सम्पत्ति चाहिँ एकदम ढाँडेर बसिदिउँ र आए यिनी चाहिँ ठुला भए यतापट्टि भए यिनी दुई भाइलाई चाहिँ यस्तो ठाउँ बस यस्तो ठाउँ भनेर लगाइदिउँ उसैको बाउको सम्पत्तिमा र यिनीहरूलाई चाहिँ राम्रो तरिकासँग गरेर खाऊ भन्यो, लगेर तैँले चाहिँ यसरी खाने गएर हामी यस्तो गरेर खाने गएर तँलाई मार्छौँ कुट्छौँ भनेर हामीलाई पनि धम्की दिन्छ। हेर्नुहोस् यिनीहरू यस्ता खालका छन्, हेर्नुहोस् यस्तालाई चाहिँ के गर्ने, यसको बाबुआमाको सिकाइ हो कि बाबुआमाले त्यही चाहिँ छोराहरूले बाबुआमाले चाहिँ त्यही छोराहरूले त्यही सिकाएको हो कि यी छोराहरूले गरेका हुन् कि केही अनुसन्धान लाउन सकिएन के भन्ने खै, जसका जस्तो चाहिँ बाबुआमाले अनि कसैले सुयो चोरो लियो कसैले के गर्यो कसैले के गर्यो अनि भन्दाखेरिमा होइन बा यस्तो गर्ने होइन भनिदिए भएदेखि राम्रो हुन्थ्यो, आमा मलाई चाहिँ अहिले पकौडा खाएँ तिमीले पहिल्यै मलाई यस्तो भनिदिए भएदेखि म यस्तो चाहिँ लाग्ने थिएन नरोग भनेर चाहिँ भन्थे अरे बुढापाकाले भने अहिले चाहिँ यी आमा बाउका सिकलाई हुन् कि हेर्नुहोस् अहिले त्यस्तो नाबालिकालाई त्यस्तो अपराध गर्नु यिनको चाहिँ ठुलो मुटु हो सर। अनि नाबालिका पनि हो प्लस हार नाता सम्बन्ध पर्ने आफ्नो बहिनी बहिनीलाई उनले छोडेका छैनन्, यो समाजको यिनी यिनीहरू भने कलङ्क हुन् होइन कलङ्क समाजको विकृति हो, अब नेपाली समाजमा त यो पाच्य हुँदैन, त्यो पनि उनीहरूले ठुलो अपराध गरेका छन्, ठुलो अपराध गरे सर। तिनीहरूलाई कस्तो कारवाही गर्नुपर्छ जस्तो लाग्छ? अब तिनीलाई चाहिँ कडामा कडा कारवाही गर्नु पऱ्यो, हामीले पनि डर हुने भएन, तल तलमाथि चाहिँ हाम्रो चाहिँ जग्गा छ होइन फाँटमा छ, यसो तलमाथि नै चाहिँ सानो केटाकेटी छन् कोही अनि बुढै पनि छन् अनि यिनीलाई पनि चाहिँ हेर्नुहोस् है यो बाटोमा हिँड्न पनि डर हुने भयो, अब के गर्ने भनेपछि अहिले अब यो घटना घटिसके पछाडि यो गाउँको तपाईँहरू होइन पनि एकदमै तनावमा हुनुहुन्छ, डरमा हुनुहुन्छ, डरको सूचना भन्दा पनि अझै ढाबाशक्तक पनि हेर्नुहोस् हजुर, अनि त्यहाँ गाउँका मान्छेले पनि त्यसलाई चाहिँ कडा न कडा कारवाही गर्नुपर्छ, त्यसलाई त्यहाँ निकास गर्नुपर्छ भन्दाखेरिमा भनिरहेछन्। अब हामीले के गर्ने कसो गर्ने अनि भोलि पर्सि हेर्नुहोस् चाहिँ अब यता पनि चेप्न सक्छ उता पनि चेप्न सक्छ, भोलि बिहान केही गर्नु ल्याऊ फलानालाई माऱ्यो होइन तपाईँ जमुनामा फलानाले केही कार्यकर्ता सदस्यता पनि भएको मान्छे हो है मामाजी, यस्तो चाहिँ छ त्यो भएको कारणले गर्दाखेरि तपाईँको माग के छ र यो यहाँको बसमबासी पनि हो अनि उहाँको मृतकको अनि खुद अनि के भने बाजे पनि हो कान्छा बाजे, तपाईँको माग के छ त्यो माग तपाईँले पाउ भन्न सक्नुपर्छ, त्यतिमा डराउनु भयो भने हिचिचाउनु भयो भने चारैतर्फ जङ्गलको बिचको यो दसवटा घरभित्र उनीहरूका के भने छ छ भाइ भलिबल टिम जस्ता व्यक्तिहरू तयारी भयो भने तपाईँहरूलाई के हुन्छ त्यो बोल्न सक्नुहुन्छ, त्यो तपाईँ बोल्नुहोस्। हेर्नुहोस् त्यस्ता चाहिँ जटि भाषण के गर्ने सर, अब हामी त चाहिँ चेप्पाएर चाहिँ एकदम चाहिँ निजमा परिरहेछौँ, बुढाहरूले भन्थे कि हे बाबै उस्तै बेमानको पछि नलाग्नु बे उसले चाहिँ टाउका अघि पनि पसेर फाल्नु भनेर भन्थे, हामीले त्यही सोचिरहेछौँ सर। म गएको सर के थियो त्यहाँको त्यहाँको अवस्था सर हजुर, त्यहाँ जाँदाखेरि बेलुका पाउने सात साढे छ भएको थियो, म त गम्भीर अवस्थामा थिएँ सर है, जो कि अनि के भने दुईवटा लासहरू दुई बहिनीको लासहरू दुई बहिनीको लासहरू थियो नि, एउटा
33 वर्षको भन्नुहुन्थ्यो दिदी भनेर भन्थे है, एउटा नेपाल आर्मीमा जागिर खाएको भाइ चाहिँ छिन्चुको घटना हो सर है। त्यो लासहरू अँध्यारो अवस्थामा अनि हामी तिनजना गएको थियौँ, त्यो लास मैले देखेको, हाम्रो लास सहित गरेर तिनवटा लास त्यहाँ थियो। तिनवटा लास भइसकेपछि तपाईँहरू लास बुझाउनुहोस् अनि तपाईँको लास अनि बुझाइसकेपछि अनि नम्बरहरू मेरो लास हामीहरूको लास बुझाइसकेपछि नम्बरहरू माग्नुपर्छ सरहरूले उहाँ प्रशासनले, हामीहरू यो नम्बरमा फोन गर्छौँ, करेक्ट 10 बजे आउनुहोला भनेर उहाँहरू भन्नुभयो। करेक्ट 10 बजे हामी पुग्यौँ। हामी पुगिसकेपछि यो 23 गते कुरो हो सर, 23 गते हो, 21 गते घटना घट्यो, 22 गते मेलकुनामा गयो लास, 23 गते हामीले त्यो लास बुझायौँ सुर्खेतमा लगेर। त्यहाँबाट 10 बजे म पुगिसकेपछि उहाँहरूले के भन्नुभयो भनेपछि, हाम्रो नेपालको टप डक्टर आउँदै हुनुहुन्छ पोस्टमार्टम गर्न, तपाईँहरूको यो लास गम्भीर तरिकाको छ, जटिल अवस्थाको छ, समय लाग्छ भनेपछि लगभग समथिङ 4 घन्टा यति समय लाग्यो। 10 बजे म पुगेपछि लगभग 10:30 बजेबाट स्टार्टिङ भयो है लास पोस्टमार्टम गर्न। त्यसपछि अनि 18-19 जना भन्दा धेरै हुनुहुन्थ्यो है डक्टरहरू, जस्तै भनौँ युवा अवस्थाको हिसाबमा तपाईँहरू जत्तिकै मान्थेँ मैले डक्टरहरू, र एकजना 70 वर्ष काटेको हुनुहुन्थ्यो होला उहाँ मेन डक्टर, अनि उहाँले त्यतिजना लगाएपछि 4 घन्टा अपरेसन भनौँ अपरेसनै भनौँ न पोस्टमार्टम गरिसकेपछि 4 घन्टापछि निक्लेपछि डक्टरहरू सबै निक्लिसकेपछि उहाँ ठुलै प्रशासनको मान्छेहरू हुनुहुन्छ रहेछ हामीलाई के थाहा होइन भनिसकेपछि उहाँले भन्नुभयो यो लास गम्भीर तरिकाको छ, छिटो गर्नुहोस्, हामी रात परिसक्यो, आज 4 दिन भयो, 4 दिनको लास बास आइसक्यो, हामीलाई कसरी लग्ने के गर्ने यो कुराहरू पनि मिलाइदिनु पऱ्यो, लासलाई पनि छिटो गर्नुपऱ्यो भनेपछि ठुलो डक्टर आउनुभएको छ, ठुलो डक्टर आएपछि हामीले भन्नु मिल्दैन भनेपछि समयअनुसार नै उहाँबाट 2 बजे लास 10:30 बजे कार्य सुरु भएपछि 2 बजे न 4 मिनट थियो र लास निकालेर हामीहरू आयौँ। अनि चाहिँ लासको अवस्था हेर्दाखेरि एकदम गम्भीर थियो, लासको अवस्था डक्टरहरूले पनि त्यो कुराकानी गर्नुभयो भयो, डक्टरहरूले मसँग कुराकानी गर्नु भएन, मेलकुना बसेको अनि त्यो चाहिँ अनि लास अनि उहाँ पुऱ्याइसकेपछि सर 3 दिनको लास थियो है, 4th दिनमा लिएर दाह संस्कार गरियो, लगाउनु लगाएर राख्ने बेलामा उस्तै सानो तिनो मुटुको मान्छेहरू त्यहाँभित्र गएर हेर्न सक्दैन, अनि त्यहाँ सास पनि हुनुपर्छ लास हेर्नको लागि, कपडा खोल्न पठाएँ, मेरो त भदैनी है, घाँटी काटिएको थियो, त्यसपछि लगाएर खुन जमेको थियो, यहाँ कालो थियो खुन दाग थियो, अनि कपडा तलैसम्म खोलिदिनुहोस् भन्थ्यो, नङ्गा थियो मलाई, अनि एकजना दिदी हुनुहुन्थ्यो मेरो जेठानी दिदी, उहाँले मैले भित्र लास राखेपछि मेरो इज्जतको लाजको कारणले गर्दाखेरि मैले तल्लो भागहरूमा मैले कपडा खोलिदिएन। दाह संस्कार गर्ने बेला नि मैले यहाँ के भने एकजना भाइ हुनुहुन्थ्यो यहाँ लिएर 3:05 लास लिएर आएको थियौँ, अनि र काँसगारीमा चिप्लेबाट तार लिएर हामी राथोला बिचमा त्यसलाई काँसगारी भन्छ, त्यो लासहरू मैले राख्ने बेलामा मैले र एकजना भाइले राखेको, त्यो लास्टमा मैले कस्तो रहेछ त भनेर त्यो बेलामा पनि हेरेँ, हेर्दाखेरि अनि के भने घाँटी काटिएको थियो, अनि गन्दाको बास आउँछ भनेर अनि के भने धोइधाई सरसफाइ सेन्ट गराएर पठाइदिएको थियो है, पोस्टमार्टममा त अप्ठ्यारो हुन्छ के गन्दाको लासहरू ल्याउन पठाउन, त्यसपछिलाई घाँटी काटिएकै थियो, त्यसपछि लगाएर खुट्टामा आँसीले क्वाकेको दागहरू थियो 2 ठाउँ, त्यो मरेर गइसक्यो, त्यो उत्रेर आउँदैन नि, त्यो उत्रेर आउँदैन नि, उठेर आउँदैन नि त, अनि उत्रेर नआएपछि हामीहरूले अहिले कानुन अनुसारको नियमअनुसारको कुराहरू हामीसँग त अनि आजीवन कैद छ नि सर, आजीवन कैद भनेपछि त्यो जेलभित्रै मर्ने हुनुपर्छ, त्यही हुनुपर्छ हामी। हुन्छ हुन्छ हजुरलाई धन्यवाद।